हामीले के कुरा याद राख्नु पर्यो भने नेटवर्क बिट भनेको चाहिँ 1 हुन्छ र होस्ट बिट भनेको 0 हुन्छ र कुनै पनि हामीलाई आईपी रेन्ज दिएको हो भने त्यो रेन्जको सबभन्दा फर्स्ट एड्रेस चाहिँ जहिले नेटवर्क एड्रेस हुन्छ र त्यो रेन्जको लास्ट एड्रेस भनेको जहिले हाम्रो ब्रोडकास्ट एड्रेस हुन्छ र कहिलेकाहीँ हामीलाई क्लास ए क्लास बी क्लास सी भनिदिन्छ अनि के अरे सबनेट मास्क र आईपी दिँदैन त्यसको लागि चाहिँ हामीले यो याद गर्नुपर्ने हुन्छ क्लास ए भनेको चाहिँ 255.0.0.0 यसको सबनेट मास्क र यसको आईपी भनेको 1.0 देखि 127.255.255.255 सम्म जान्छ क्लास बी भनेको 255.255.0.0 देखि 00 सबनेट मास्क भयो 1 त्यसपछि ठ्याक्कै त्यो भन्दा एक बढी 128.0.0.0.191.25.255.255 यसरी जाने भयो अनि क्लास सी को पनि यसै गरी यो भयो सबनेट मास्क र रेन्ज भनेको यो हुन्छ कहिले हामीलाई दिएन भने र हाम्रो न्युमेरिकल सल्भ गर्दाखेरि हामीलाई चाहिने फर्मुला भनेको चाहिँ यदि हामीलाई नम्बर अफ सबनेट दिएको छ भने हामीले यो फर्मुला लगाउँछौँ म्याक्सिमम नम्बर अफ सबनेट्स इक्वल टु 2 टु द पावर नम्बर अफ सबनेट्स यो फर्मुला लगाउँछौँ र हामीलाई नम्बर अफ होस्ट दिएको छ भने म्याक्सिमम नम्बर अफ होस्ट इक्वल टु 2 टु द पावर नम्बर अफ होस्ट -2 भन्ने यो फर्मुला लगाउँछौँ र अर्को पनि के याद राख्दा सजिलो हुन्छ भन्दाखेरि 1 भनेको चाहिँ 2 टु द पावर 0 2 टु द पावर 1 भनेको 2 2 टु द पावर 2 भनेको 4 2 टु द पावर 3 भनेको 8 हो 2 टु द पावर 4 भनेको 16 यो पनि याद राखेको राम्रो पछि कहिलेकाहीँ क्याल्कुलेसन गर्दा सजिलो हुन्छ तर क्याल्कुलेटरबाट गर्दा नि खासै फरक चाहिँ पर्दैन र सुरुमा हामीले यहाँबाट नम्बर अफ होस्ट पत्ता लगाइसकेपछि त्यसपछि हामीले त्यहाँनिर सबनेट एड्रेस निकाल्छौँ सबनेट पछि त्यहाँबाट सबनेट मास्क आउँछ सबनेट मास्क युज गरेर चाहिँ हामीले भ्यालिड होस्ट निकाल्छौँ त्यसको लागि चाहिँ 256 माइनस सबनेट मास्क गर्छौँ अनि यो भनेको चाहिँ ब्लक साइज पनि हो अनि यही यो ब्लक साइजले रेन्ज पनि दिन्छ हाम्रो कतिबाट कतिसम्म के हुन्छ भन्ने जस्तै हामीले अब सबनेट निकाल्नु पर्यो भने त्यो नम्बर अफ सबनेट हामीलाई 3 दिएको छ भने हामीले 3टा जिरोलाई 1 बनाउँछौँ होस्ट बिटको त्यही भएर हामीले त्यसलाई के भन्छौँ भन्दाखेरि ह्याक द जिरोज भन्छौँ अनि त्यसै गरी होस्ट दियो भने n इक्वल टु 3 नम्बर अफ होस्ट 3 भयो भने हाम्रो चाहिँ 32 वटा बिटमा 3 वटा 0 अनि अरू सबै 1 हुन्छ यो भने नम्बर अफ होस्ट भन्नाले चाहिँ अहिले गर्न गइरहेको चाहिँ हामीले यो 74 चैत्रको क्वेशन नम्बर 5 हो हाउ क्यान यु डेडिकेट 32 65 10 21 9 पब्लिक आईपी एड्रेसेस टु द डिपार्टमेन्ट्स A, B, C, D, and E respectively from the pool of class C IP address with a minimum loss explain यो क्वेशनमा चाहिँ हामीले आईपी दिएको छैन त्यही भएर हामीले एउटा आईपी सपोज गर्छौँ 192.168 भनेको यहाँ क्लास सी आईपी भनेको छ त्यही भएर 192.168 अनि पछाडि चाहिँ हामीले 00 लियौँ त्यसै गरी A इक्वल टु 32 यतिवटा होस्ट चाहिएको छ एलाई बीलाई यतिवटा सीलाई यति डीलाई यति ईलाई यति त्यही अब हामीले यसमा आईपी एड्रेसिङ त आईपी बाँड्दाखेरि चाहिँ सबभन्दा ठुलोबाट बाँड्नुपर्ने हुन्छ र सबभन्दा ठुलो हाम्रो के हो बी इक्वल टु 65 छ त्यही भएर 2 टु द पावर नम्बर अफ होस्ट -2 इक्वल टु 65 किनकि हामीलाई यो होस्ट दिएको हो नि त अनि अघि हाम्रो के थियो 2 टु द पावर n -2 इक्वल टु म्याक्सिमम नम्बर अफ होस्ट हाम्रो म्याक्सिमम नम्बर अफ होस्ट कति 65 चाहिएको छ भनेपछि यो फर्मुलामा 2 टु द पावर नम्बर अफ होस्ट -2 यो भनेको 67 हो 67 2 टु द पावरमा आउँदैन भनेपछि 2 टु द पावरको 67 अट्ने नियरेस्ट 2 को पावर कति हो भन्दाखेरि 2 को पावर 7 हो किनकि 2 को पावर 7 भनेको त 128 हो भनेपछि 128 भित्र त 67 अट्छ त्यही भएर नम्बर अफ होस्ट इक्वल 7 लियौँ हामीले अहिलेको लागि भनेपछि यो अहिले हामीले होस्टको लागि हेर्दैछौँ भनेपछि यो के गर्नु पर्यो 7 वटा बिटलाई सेभ गर्नु पर्यो त्यो भनेको चाहिँ हाम्रो सबनेट मास्कमा सबनेट मास्क 32 बिटको हुन्छ त्यसमा चाहिँ 7 वटा 0 हुनु पर्यो र अरू बाँकी सबै 1 हुनु पर्यो जस्तै कि यहाँनिर 8 वटा 1.8 वटा 1.8 वटा 1.1 भनेको कति 888 24 + 1 25 भयो अनि त्यसपछि 1 2 3 4 5 6 7 वटा त्यो भयो भनेपछि यसलाई हामीले इक्विभ्यालेन्ट बाइनरी डेसिमलमा कन्भर्ट गर्यौँ भने 255.255.255.128 हुन्छ हाम्रो यो 128 चाहिँ हाम्रो सबनेट मास्क हुन्छ अहिलेको लागि र हाम्रो भ्यालिड सबनेट भनेको 256 माइनस सबनेट मास्क थियो त्यो भनेको 128 हो र हाम्रो रेन्ज चाहिँ कतिबाट भ्यारी गर्छ भन्दाखेरि
के विथ द डिफरेन्स अफ 128 जस्तै कि अब 0 छ भने हाम्रो स्टार्टिङ एड्रेस अर्को एड्रेसको स्टार्ट 128 बाट हुन्छ, त्यसैगरी अर्को एड्रेसको स्टार्ट 256 बाट हुन्छ, त्यसरी हुन्छ। र अब हामीले सपोज गरेको आइपी त यो थियो 192.168.0 भनेपछि हामीले के भनेको थियौँ भन्दाखेरि नेटवर्क एड्रेस भनेको चाहिँ सबभन्दा सुरुको एड्रेस के हुन्छ भन्दाखेरि 192.168.0.0 भयो। हाम्रो ब्रोडकास्ट एड्रेस चाहिँ कति हुने भयो भन्दाखेरि 128 को डिफरेन्स छ भनेपछि 192.168.0 0 सहित काउन्ट गर्ने हो भने त 127 सम्म मात्रै जान्छ नि त 128 भनेको त इन्क्लुडिङ 0 भनेको त। त्यसैगरी ब्रोडकास्ट एड्रेस भनेको लास्ट एड्रेस भयो। त्यसैगरी युज भनेको चाहिँ के हो भन्दाखेरि यो पनि चलाउन मिलेन, हामीले यो पनि चलाउन मिलेन र हामीले अहिले हामीलाई कतिवटा 65 वटा होस्ट चाहिएको छ भनेपछि 65 वटा आइपी एड्रेस चाहियो भनेपछि कहाँबाट सुरु गर्नु पर्यो 192.168.0.1 0 मिलेन भनेपछि 1 बाट सुरु गर्नु पर्यो। 1 बाट सुरु गरेपछि 65 वटा काउन्ट गर्दाखेरि 65 सम्म जान्छ भनेपछि अरु यो 65 पछिको त अनयुज पनि त अनयुज भनेको 192.168.0.66 192.168.0.126 सम्म चाहिँ यो बिट चाहिँ अनयुज भयो। त्यसैगरी हाम्रो डिपार्टमेन्ट एकको लागि 32 चाहिएको र नम्बर अफ बिट्स हामीले यसै गरी क्याल्कुलेट गर्छौं। 34 एकोमोडेट गर्ने नियरेस्ट 2 को पावर भनेको 2 to the power 6 त्यो भनेको 64 भयो। 64 मा त 34 छ, त्यही भएर भनेपछि 6 भनेपछि हाम्रो के हुनु पर्यो 6 वटा 0 हुनु पर्यो सबनेट मास्कमा र अरु सबै 1 हुनु पर्यो। यसको इक्विभ्यालेन्ट डेसिमल भनेको 192 भयो। यो हाम्रो सबनेट मास्क भनेको 192 भयो भनेपछि भ्यालिड सबनेट भनेको 256 माइनस सबनेट मास्क 64 भयो भने हाम्रो डिफरेन्स अफ 64 गर्नु पर्यो भनेपछि सुरुमा 0 64 त्यसरी जाने भयो। नेटवर्क आइडी के हो भन्दाखेरि हाम्रो यो भन्दा अघिल्लोको ब्रोडकास्ट लास्ट एड्रेस कति छ 127 छ 192.168.0.127 छ भनेपछि हाम्रो यसको स्टार्टिङ एड्रेस कति हुनु पर्यो 127 त युज गर्न मिल्दैन नि त, त्यही भएर स्टार्टिङ एड्रेस 128 भयो। स्टार्टिङ एड्रेस भनेको नेटवर्क आइडी भयो, नेटवर्क एड्रेस भयो। त्यसैगरी यसको ब्रोडकास्ट एड्रेस भनेको कति छ 64 ले भ्यारी गर्छ भनेपछि हाम्रो ब्रोडकास्ट एड्रेस कति हुन्छ 192.168.0.198 हुन्छ। यसको चाहिँ कसरी क्याल्कुलेट गर्ने भन्दा 128 + 64 - 1 किनकि हाम्रो 64 128 पनि इन्क्लुड गर्नुपर्ने हुन्छ नि त, त्यही भएर -1 पनि गर्ने हो। यसो गर्दाखेरि कति आउँछ 191 आउँछ हाम्रो लास्ट एड्रेस र युज्ड एड्रेस भनेको कति 32 वटा मात्र युज हुन्छ भनेको छ भनेपछि 192.168.0.129 देखि 192.168.0.160 यसको लागि पनि कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि 129 + 32 - 1 किनकि हाम्रो 129 लाई पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि कति आउँछ 190 आउँछ। त्यसैगरी डी 21 को लागि पनि क्याल्कुलेट गर्नु पर्यो, त्यो n = 6 हुन्छ र यसमा हाम्रो सबनेट मास्क कति हुन्छ 192 हुन्छ। यसरी 64 नै आयो, डिफरेन्स पनि 64 नै हुन्छ भनेपछि हाम्रो यसमा कतिमा थियो 191 मा एन्ड भएको थियो ब्रोडकास्ट भनेपछि आइडी हाम्रो 192 बाट सुरु गर्नु पर्यो किनकि यतापटि 191 बाट सकिएको थियो भनेपछि यसमा 64 को डिफरेन्स थियो भनेपछि 192 + 64 गर्दाखेरि हामीले कति आउँछ 192 + 64 - 1 किनकि इन्क्लुडिङ 192 हो नि त, त्यही भएर +64 - 1 गर्दाखेरि कति आउँछ हाम्रो 255 आउँछ। हाम्रो म्याक्सिमम आइपी एड्रेसमा एउटा बिटमा हुन सक्ने भनेको एउटा बाइटमा हुन सक्ने भनेको 0 to 255 हो भनेपछि यति भयो। हाम्रो यो चाहिँ ब्रोडकास्ट एड्रेस भयो, लास्ट एड्रेस भनेको 255 भयो +64 गर्दाखेरि यसमा र युज भनेको चाहिँ हाम्रो कति 21 वटा चाहिएको छ भएर त्यही भएर 193 देखि 213 सम्म। त्यसैगरी अनयुजको लागि 214 देखि ठ्याक्कै 255 भन्दा एक कम 254 सम्म। त्यसैगरी 10 को लागि पनि हामीले क्याल्कुलेट गर्यौं। 10 को लागि हाम्रो कति छ n = 4 छ भनेपछि 4 वटा मात्रै 0 हुने भयो। यसको बाइनरी इक्विभ्यालेन्ट 240 सबनेट मार्क्स 256 - 240 16 डिफरेन्स अफ 16। त्यसैगरी हाम्रो यो आयो। अब हाम्रो यहाँ चाहिँ याद गरौँ हाम्रो यसको एड्रेस भनेको कतिमा 255 मा इन भएको छ हाम्रो भनेपछि एउटा बाइटमा 02255.02255.02255.02255 हुन सक्छ एउटा रेन्ज हाम्रो आइपी को लागि भनेपछि हाम्रो यसको 255 त म्याक्सिमम भयो। यसपछि त अब यसकै पाला आउनु भयो नि त, अब यसको पाला बढ्ने पाला हो भनेपछि के हो भन्दाखेरि
त्यहाँ यसको इन्डिङ एड्रेस यो थियो ब्रोडकास्ट एड्रेस र यसको नयाँ एड्रेस भनेको चाहिँ 192.168.100 थियो 0 हुन्छ भनेपछि अब हाम्रो कति भन्नुभयो ब्रोडकास्ट एड्रेस कति भन्नुभयो हाम्रो डिफरेन्स अफ 16 भनेपछि इन्क्लुडिङ 0 गर्दाखेरि त यहाँ 15 आउने भयो भनेपछि 192.168.1.15 भयो त्यसै गरी युज भनेको हाम्रो कतिवटा 10 वटा मात्रै युज हुन्छ 1.1 देखि 10 सम्म त्यसै गरी 11 देखि 14 सम्म अनयुज हुने भयो त्यसै गरी डिपार्टमेन्ट ई को लागि पनि हामीले 9 छ 9 को लागि क्याल्कुलेट गर्यौं 9 को लागि यसै गरी क्याल्कुलेट गर्यौं र लास्टमा सबै आएको भ्यालुहरुलाई हामीले नम्बर अफ आईपीज भन्यौं त्यसै गरी नेटवर्क आईडी युजेबल आईडी अनयुज आईडी ब्रोडकास्ट आईडी र सबनेट मास्क गरेर तिनीहरुको सबैको उठाएको डाटालाई यता ल्याएर कपी गर्दियौं क्वेशनमा 192.168.20.0 यस्तो खालको लास्टमा 0 वाला क्वेशन दियो भने त हामीलाई फरक परेन हाम्रो सुरुको स्टार्टिङ एड्रेस यो 0 बाटै सुरु भयो तर अब हामीलाई सपोज क्वेशन यस्तो दियो 192.168.20.60/20 भनेको यस्तो क्वेशन आयो भने चाहिँ कसरी सल्भ गर्ने /29 भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 29 वटा 1 अनि त्यसपछि 3टा 0 हो नि त किनकि 32 बिटको सबनेट मास्क हुन्छ 32 बिटमा 29 वटा 1 हुन्छ यो /29 भनेको चाहिँ 32 वटा 29 वटा 1 त्यसपछि 3 वटा 0 भनेको यसको बाइनरी इक्विभ्यालेन्ट भनेको कति हुन्छ 255 हुन्छ यस्तो केसमा चाहिँ हामीलाई स्टार्टिङ एड्रेस फाइन्ड गर्दाखेरि सिधै हामीले यसमा यो 20.60 ठाउँमा 0 लेख्न मिल्दैन त्यही भएर हामीले यसलाई स्टार्टिङ एड्रेस फाइन्ड गर्नुपर्यो त्यसको लागि के गर्नु भन्दाखेरि सुरुमा हामीले दिएको आईपी एड्रेस कति छ यो छ 192.168.20.60 यसलाई बाइनरी इक्विभ्यालेन्टमा कन्भर्ट गर्ने यसको बाइनरी इक्विभ्यालेन्ट कति हुन्छ यति हुन्छ र हामीलाई दिएको सबनेट मास्क कति छ /29 छ भनेपछि /29 भनेको 29 वटा 1 र 3टा 0 हो अब यो दुईटालाई एन्डिङ गर्नु पर्यो यो दुईटालाई एन्डिङ गर्दा कस्तो आउँछ भन्दाखेरि एन्डिङ भनेको त 1 1 1 1 भयो भने 1 नत्र सब जहिले 0 हो नि त एन्डिङ गर्दाखेरि त भनेपछि यसमा सबै 1 1 छ भनेपछि यो माथि जे छ त्यही नै हुने भयो यसमा पनि सबै 1 छ माथि जे छ त्यही हुने भयो यसमा पनि सबै 1 छ माथि जे छ त्यही हुने भयो तर यसमा चाहिँ हेरौँ त यसमा के छ भन्दाखेरि 1 र 0 छ 0 हुने भयो फेरि अर्को 1 र 0 छ 0 हुने भयो त्यसपछि 1 1 1 1 1 1 तीनटा 1 नै भइहाल्यो त्यसपछि अर्को चाहिँ यहाँ 0 छ माथि 1 0 0 छ भनेपछि यो पनि 0 हुने भयो भनेपछि यसको इक्विभ्यालेन्ट कति हुन्छ 192.168.20.56 भने चाहिँ हाम्रो सुरुको नेटवर्क एड्रेस चाहिँ यो केसमा चाहिँ हाम्रो योबाट सुरु हुन्छ नेटवर्क एड्रेस हामीलाई 78 पदको जस्तो यस्तो suppose the network to 202.70.64.0/24 is subnet to create a 7 subnetworks यस्तो खालको क्वेशन सबनेटवर्क्समा डिभाइड गर्यो भने चाहिँ कसरी गर्ने त हामीलाई कति देखा नम्बर अफ सबनेटवर्क भनेको 7 छ हामीले के फर्मुला अघि हेरेका थियौं भन्दाखेरि म्याक्सिमम नम्बर अफ सबनेट्स भनेको 7 = 2 to the म्याक्सिमम नम्बर अफ सबनेट्स भनेको = 2 to the power n हो नि त 2 to the power नम्बर अफ सबनेट्स हो भनेपछि हाम्रो के थियो म्याक्सिमम हामीले कति 7 वटा चाहिए भनेपछि n = 2 to the power n = 7 हो भनेपछि 7 त कुनै 2 को पावर हैन नि त भनेपछि 2 लाई 7 लाई एकोमोडेट गर्ने नियरेस्ट 2 को पावर कति हो 2 क्यूब हो 2 क्यूब भनेको 8 हो 8 भित्र 7 पनि पर्छ भनेपछि कति भयो नम्बर अफ 2 to the power n = 2 क्यूब 2 क्यूब भनेपछि नम्बर अफ सबनेट्स कति भयो 3 भयो यो सबनेट्स हामीले के भन्ने ह्याक द नम्बर अफ जिरोज भनेको हामीलाई क्वेशनमा के भनेको छ भन्दाखेरि /24 भनेपछि के छ हामीले 111.24 वटा 1 अनि त्यसपछि 8 वटा 0 दिएको छ हामीलाई त के गर्नु पर्यो n = 3 भयो सबनेट फाइन्ड गर्नुपर्ने भनेपछि यसमा के गर्ने भन्दाखेरि हामीले अब 3टा 0 लाई 1 बनाइदिने n = 3 देखा त्यही भएर 111.111 3टा 0 लाई 111 बनाइदिम त्यसपछि अब हाम्रो कति 27 वटा 1 हुने भयो र बाँकी त त्यही भइहाल्यो भनेपछि हाम्रो सबनेट कति भयो 255.255.254 हाम्रो यो सबनेट अब त्यसै गरी भ्यालिड सबनेट कति हो यसको फाइन्ड गर्दा 256 माइनस सबनेट मास्क भनेको 224 भयो अब नयाँ सबनेट भनेपछि 32 भयो रेन्ज भनेको डिफरेन्स अफ 32 0 32 64 यसरी बढ्दै जाने भयो